Action. नमस्कार, रमाइलो टिभी अनि एक्सन स्पोर्ट्स एचडी हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई म दयाराम पाण्डे हार्दिक स्वागत गर्दछु। यो विशेष प्रस्तुति A to Z कुरामा नेपाली चलचित्र विशेष गरेर कला संस्कृतिको सम्वर्धनका लागि विभिन्न शुभेच्छुक संस्थाहरू छन्, भारतीय संगठनहरू छन् र तिनीहरूले नेपाली चलचित्र कर्मका लागि के कस्तो गरिरहेका छन् र राजनीतिक दलको प्रभाव उनीहरूमाथि कस्तो पर्छ र राजनीतिक दलहरूले अहिले जे किसिमको कार्य गरिरहेका छन् तिनलाई चाहिँ भारतीय संगठनहरूले कसरी हेरिरहेका छन्, यिनै विषयमा आज म कुराकानी गर्छु। सबैभन्दा पहिले यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ नेपाल सांस्कृतिक सङ्घका अध्यक्ष वरिष्ठ निर्देशक तीर्थ थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते दयाजी, एकदमै धन्यवाद। रमाइलो टिभीलाई प्रति आभारी छु। हजुर, आराम हुनुहुन्छ? एकदम ठिक छु। के छ दिनचर्या, कस्तो बितिराखेको छ यहाँको अहिले? अब दिनचर्या त अब सबभन्दा पहिला त यो कोभिडको कारणले घरमा बाहिर जान सके होइन, यो सुरक्षाको लागि पनि बस्नै पर्यो। अब यस्तो न्युज हेऱ्यो, पत्रिका पढ्यो, किताब पढ्यो, गर्न बाहेक खासै काम थिएन। आज तपाईँको रमाइलो टिभी मार्फत मैले एउटा बोल्ने मौका पाएँ। सबभन्दा पहिला त म कोभिडबाट मृत हुने सम्पूर्ण नेपालीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जति पनि बिरामीहरू हुनुहुन्छ कोभिडबाट पीडित, कसैले सिट पाउनु भएको छैन, कसैले अक्सिजन पाउनु भएको छैन, कोही उपचारमा हुनुहुन्छ, कोही घरमै क्वारेन्टाइनमा हुनुहुन्छ, ती सम्पूर्ण नेपालीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यो मौका दिनुभयो, यसको लागि म दयारामजी रमाइलो टिभीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हजुर, अनि तीर्थ थापाजी, यहाँ नेपाल सांस्कृतिक सङ्घको अध्यक्ष, नेपाल सांस्कृतिक सङ्घ भनेको नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था, धेरै लामो समयदेखि यहाँ अध्यक्ष पदमा हुनुहुन्छ। यो कार्यकालमा चाहिँ यहाँले के काम गर्नुभयो, ठ्याक्कै बताइदिनुहोस् न। वास्तवमा के छ भने नि दयारामजी, यो कला संस्कृति भन्ने कुराहरू विभिन्न राजनीतिक क्षेत्रमा राजनीतिक पार्टीहरूले एउटालाई प्रयोगका रूपमा लिने गरेको देखेँ मैले 16 वर्षको अवधिमा। 14 वर्षको हामी नेपाल सांस्कृतिक सङ्घ स्थापना भएको। कलाकार भनेको एकछिन रमाइलो गरिदिने, एकछिन हँसाइदिने, केही कुराहरूको सन्देश दिने, कवि कविता सुन्ने, त्यसको प्रभाव कति पर्छ समाज, त्यसको प्रभाव समाजको परिवर्तनमा कति पर्छ भन्ने कुराहरू राजनीतिक पार्टीहरूमा त्यो आजसम्म स्थापित हुन सकेको छैन। राजनीतिक पार्टीमा के भावना मैले देखेँ भने 14 वर्षको पिरियडमा अब या त भाषण गर्नुपर्छ, या जेल खानुपर्छ, या ढुङ्गा हानेको हुनुपर्छ, यी यावत कुराहरूमा नेता हुन सक्छन्। उनीहरूको पनि अधिकार छ, उनीहरूले पनि अधिकारको सदुपयोग गर्न पाउनुपर्छ। यो सांस्कृतिक क्षेत्रका व्यक्तित्वहरू स्रष्टाहरू हुन्, उनीहरूलाई भोक पनि लाग्दैन, यिनीहरूलाई पनि प्रतिनिधित्व चाहिँदैन। अब यिनीहरूलाई यसो पानी पनि पुग्छ भन्ने किसिमको स्वभाव, भावना र नीति चाहिँ नि त्यो प्रकारको रहेछ। त्यो महसुस गरेँ मैले। यसैको लागि नै आजसम्म हामी सांस्कृतिक सङ्घका साथीहरू सांस्कृतिक क्षेत्रको सम्मान, सुरक्षा र पहिचानको लागि लडिरहेका छौँ। यहाँले यो बुझ्नलाई पनि धेरै समय लाग्यो होइन? जस्तै अब यहाँको आफ्नै कार्य 14 वर्ष लाग्यो। 14 वर्षमा नेताहरूले चाहिँ प्रयोग मात्र 14 वर्षभन्दा अगाडि पनि हामी लाग्यौँ दयारामजी। 14 वर्षभन्दा अगाडि पनि लाग्यौँ, नलागेको होइन। हजुर, तर संस्थागत रूपमा लागेको 14 वर्ष भयो। जस्तो यहाँ आफै घर छोडेर देशका विभिन्न कुना काप्चामा त्यत्रा कलाकारहरू लिएर जानुभयो, हामीले देखिरहेका थियौँ होइन? तर नेताहरूले चाहिँ, राजनीतिक दलका नेताहरूले हेर्ने दृष्टिकोण खालि यी गहना मात्रै हुन्, चाहिँदा झिक्ने, लगाउने, त्यसपछि दराजमा थन्काएर राख्ने, यति मात्रै सोध्दा रहेछन् होइन? बस त्यो भन्नु बाहेक मैले आजसम्म कुनै पनि अनुभव गरेको छैन। एकजना व्यक्तिले त्यो अनुभवको चाहिँ कता कता मलाई महसुस गर्नुभयो। त्यो चाहिँ स्वर्गीय गिरिजा प्रसाद कोइराला सांस्कृतिक क्षेत्रको प्रतिनिधित्व बिना, सांस्कृतिक क्षेत्रको सहभागिता बिना हामीले पोलिटिक्स गरेर सफलता पाउन सक्दैनौँ। त्यो क्षेत्रलाई हामीले सम्मानपूर्वक अगाडि बढाउनुपर्छ र उहाँको राजनीतिक यात्राको अन्तिम समयमा उहाँले हामीलाई गाइड गर्नुभयो, भन्नुहुन्थ्यो। त्यसपछि मैले आजसम्म कसैले पनि पाएको छैन। तर यस क्षेत्रको महत्त्वको बारेमा इभन यो क्षेत्रमा नेताहरूको बडे भाषणहरू सुनियो। त्यो भाषणको लागि मान्छेहरू एक दिन 2 दिन आएको पनि मैले म विभिन्न जिल्लाको यात्रामा। तर त्यसले दिने सन्देश र सांस्कृतिक कर्मीहरूले दिने सन्देश के फरक छ? सांस्कृतिक कर्मीहरूले दिएको सन्देश ज्यादै उपलब्धिमूलक हुन्छ, सरल पनि छ, तर यो महत्त्वलाई आजसम्म पनि स्थापित हुन गराउन सकिएको छैन। चाहे हाम्रो पनि कमजोरी होला,
हाम्रो एकरूपता नभएर पनि हामीले अधिकारहरू लिएका छैनौँ होला। हाम्रा विचारहरू पनि के छन् भन्दाखेरि भित्र छन्, अविश्वास छ, संस्थागत कुनै पनि कुरा परम्परा छैन। त्यो कारणले पनि हामी पछाडि परिरहेका छौँ। सायद यो स्थापित हुन्छ, मलाई विश्वास छ। कलाकारहरू, सर्जकहरू, स्रष्टाहरू, सांस्कृतिक कर्मीहरू भनेको परिवर्तनका संवाहक पनि हुन्, सूचनाका संवाहक पनि हुन्, समाजका दर्पण पनि हुन्। यिनीहरूले गर्ने काम क्रिएटिभ हुन्छ भन्ने कि यो चिजहरू चाहिँ यहाँले पनि प्रस्ट्याउन नसक्नु भएको हो कि के हो त? यसको लागि के छ भने एक त हामी कुनै पनि वाद विवादमा पर्न चाहँदैन। यदि हामी वाद विवादमा पर्न चाहेनौँ भने हाम्रो अधिकार हनन हुन्छ, हाम्रो सम्मान हुँदैन, हामी पहिचान पाउँदैनौँ, हाम्रो सुरक्षा हुँदैन भन्ने कुराहरूको अवधारणा, भन्ने कुराको विश्वास हाम्रो क्षेत्रमा पनि छैन। म साहित्यकार हुँ, यो रेखे पुगिहाल्यो नि, म कहाँ राजनीतिक पार्टीमा लागिराख्ने, कहाँ विचारसँग हिँडिराख्ने? म चलचित्रको हिरो हुँ, मैले बोल्नै हुँदैन, सबै मर्का पर्छ, मेरो व्यवसाय बिग्रिन्छ। यस किसिमको एकदमै निजी स्वार्थको कारणले पनि हाम्रो क्षेत्र, हाम्रो वर्ग पिल्सिरहेको छ। मेरो अनुभव, हामीमा एकरूपता छैन, हामीमा राजनीतिक पार्टीप्रतिको विश्वास पनि छैन। किनभने राजनीतिक पार्टी भनेको एउटा नीति बनाउने संस्था हो, भोलि गएर राज्य सञ्चालन गर्ने संस्था हो। राज्यमा विभिन्न क्षेत्रबाट विभिन्न वर्ग क्षेत्रको चाहिँ एउटा निर्माण गर्ने ठाउँ हो। त्यो ठाउँमा हामी पुग्नै सकेनौँ, त्यो ठाउँमा हामी पुग्नको लागि हामीले प्रयासै गरेनौँ। त्यो नै समस्या भएको मैले देखेको। हजुर, कलाकारहरूले राजनीति गर्न हुन्छ कि हुँदैन, के भन्नुहुन्छ यहाँ? होइन, आफ्नो वर्गको कलाकारको, सांस्कृतिक कर्मीहरूको हकको सुरक्षाको लागि, आफ्नो यो क्षेत्रको सम्मानको लागि र यो सबै पहिचानको लागि राजनीति किन गर्नु हुँदैन? यो गर्दैन त हामीले प्राप्तै गर्दैनौँ। मैले जानेको त्यही नै हो, हामीले आजसम्म त पाएनौँ त। आजसम्म कुनै पनि तपाईँले अङ्गीय संरचनाको चाहिँ प्रथम राज्य स्थापित भयो, कहाँ छ हाम्रो प्रतिनिधित्व? सांस्कृतिक कर्मीहरूको प्रतिनिधित्व देखाउनुहोस्। आज एकजना कुनै पार्टीले मनोनित गरेको छैन, एउटा ठाउँमा पनि छैन। किन भयो? त्यसैले हामीले अधिकार पाएको छैनौँ, त्यसैले हाम्रो सम्मान भएको छैन, त्यसैले हामीले हाम्रो सुरक्षा भएको छैन, हाम्रो पहिचानको त कोही छैन। हजुर, जस्तै बलिउडको कुरा गर्दा भन्नै पर्छ। म अलिकति यहाँलाई एउटा प्रसङ्ग जोडेँ। बलिउडको कुरा गर्दा शत्रुघ्न सिन्हादेखि जया प्रदा, गोविन्दासम्म सबैले प्रतिनिधित्व गरेको देखेका छौँ। तर हाम्रो नेपालमा चाहिँ कलाकारहरू त्यहाँ पुग्न नसकेको किन? स्ट्याटसको कारणले हो, अथवा त्यो राजनीति गर्न नजानेर हो, अथवा राजनीतिक दलले नै यिनीहरू चटके हुन् भनेर त्यो स्थान दिन नखोजेको हो? के लाग्छ? म यसमा केही कुरा भनौँ दैराजी, के रहेछ भन्नुहुन्छ भने कलाकार संस्था भनेको यति शक्तिशाली शक्ति हो नि, यति संवेदनशील शक्ति हो नि। सायद यो शक्तिसँग पोलिटिक्समा डराएर पनि हामीले त्यसलाई नलगेको हुनसक्छ। हाम्रो एकरूपता छैन त, मान्नुहुन्छ यो कुरा? हाम्रो एकरूपता छैन। त्यो हाम्रो कमजोरीको फाइदा लिएर राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले सांस्कृतिक कर्मीहरूलाई त्यहाँ समावेश गरेरै जान्दैन। किनभने सांस्कृतिक कर्मीहरू छिरेपछि त राष्ट्रको उन्नतिको लागि, त्यसको लागि गरिमाको लागि, यो राष्ट्रको प्रगतिको लागि, स्मृतिको लागि ज्यान दिएर काम गर्छ भने सांस्कृतिक कर्मीहरूले देख्नु भएको छ नि विकृति हो, राजनीतिक विकृति। ती तीनवटा तहमा सरकार हुँदा पनि प्रतिनिधित्व जबरजस्त देखिएन। सुन्दै हुनुहुन्छ यति बेला यहाँले मलाई? ती तीनवटा तहमा सरकार भइरहँदा पनि तर जबरजस्त रूपमा कलाकर्मीहरू हाँक्ने स्थानमा कहीँ पनि देखिएनन् के, है? दुःख लाग्दो कुरा। आज एउटा नेताले घन्टौँ भाषण गरेको भन्दा 5 मिनट अन्जु पन्तले गीत गाएको, प्रमोद खरेलले गीत गाएको, अथवा कसैले श्रवण मुकारुङले 5 मिनट कविता भनेको, यी त धेरै शक्तिशाली देख्छौँ नि हामीले। यिनको प्रभाव त धेरै राम्रो देखिन्छ। यद्यपि यो शक्तिसँग डराएर पनि हामीले त्यहाँ समावेश हुन सकेका थियौँ। नम्बर 1 तपाईँले भनिहाल्नुभयो एउटा गीतले कति प्रभाव पर्छ। एउटा 5 मिनटको गीतले सारा इतिहास हुन सक्छ, सारा इतिहास। एउटा भाषण एकटा बोल्नुपर्छ इतिहास, एउटा भाषण 1 घन्टाको भाषणले एउटा विषय मात्रै छ, एउटा विषय मात्रै त्यसले भन्न सक्छ एउटा 1 घन्टाको भाषणले। तर 5 मिनटको गीतले, 10 मिनटको कविताले, एउटा कथाले, तपाईँको एउटा आर्ट जुन छ नि, मूर्ति, चित्र, कलाले कति कुरा
सन्देश दिन्छ भन्ने कुराहरू अब सायदै अब हामीले बुझाउन सकेका छैनौँ। अब यो बुझ्नै सकिएन के यसमा म यति आत्मग्लानी हुन्छ अब के भन्नु। अब आज प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ संसदमा, अब राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला के लाग्छ यहाँलाई? अब यो 3 वर्षको अवधि त साँच्चै एउटा चाहिँ यति दर्दनाक दयनीय एउटा चाहिँ एउटा कल्पना पनि गर्न सक्ने घटनाहरू भएको छन्। हेर्नुहोस्, यो सरकार 2/3 धन्नै 2/3 को सरकारले आज मुलुकमा कति परिवर्तन गर्नु पर्थ्यो हेर्नुहोस् है। हरेक दिन मिटिङ छलफल भेटघाट मलाई यो 1.5 वर्ष बिता 1.5 वर्ष त योजना बनाउनै बितायो होला अथवा गफ गर्दै बित्यो होला, बधाई खानै बित्यो होला। हेर्नुहोस् है, अब अहिले आएर यत्रो देशमा चाहिँ सारा मान्छेहरू चाहिँ तहस नहस भइरहेको छ। को कति बेला दुर्गा यो कोभिडले चाहिँ जस्तो बनाउँछ, औषधिको व्यवस्था छैन, अक्सिजनको व्यवस्था छैन, हस्पिटलको राम्रो व्यवस्थापन छैन, कहाँ कहिले गरिब मान्छे जनताले कहीँ सिटहरू पाएको छैन। यस्तो अवस्थामा पनि आज राजनीतिक दलहरू कुर्सीलाई दौडिरहेका छ, महत्त्वको लागि दौडिरहेका छ, कमिसनको लागि दौडिरहेका छ। यो बेला भिडोमा के हुनसक्छ दयाराजी? सायद सांस्कृतिक कर्मीहरू त्यो ठाउँमा हुन्थ्यो भने आज सांस्कृतिक कर्मीहरू चाहिँ जोगा बजेर जनताको ठाउँमा पुग्थ्यो होला, गीत गाएर कविता भनेर उपचार गर्थ्यो होला, कलेज गर्थ्यो होला, सारा सहयोगका चाहिँ वातावरण सिर्जना गर्थ्यो होला। तर यो तपाईँ हामीले महसुस गरेका छौँ उपचारको लागि, जनताको लागि, हस्पिटलको लागि, शिक्षाको लागि यत्रो महामारीको अवस्थामा पनि सरकारले कहिले ध्यान दिनु थाहा पाउनु भएको छ, सुन्नु भएको छ? खाली पदको लागि, गाली गर्नको लागि, भाषणको लागि, त्योभन्दा बाहेक मैले चाहिँ 1.5 वर्ष त देखेकै छैन। आज फलाना र फलाना मिटिङ बनाएको छ, भोलि फलानाको चाहिँ स्थायी कमिटीको बैठक बनाएको छ, पर्सि चाहिँ फलाना र फलाना मिडियाहरू बनाएको छ। योभन्दा बाहेकको न्युज कहाँ छ? हेर्नुहोस्, प्रगतिको न्युज कहाँ छ? हेर्नुहोस् है, तपाईँको पुरानो धरालाई उद्घाटन गर्ने हतार छ। कोभिडको यत्रो महामारी छ, प्रधानमन्त्री दल बल चाहिँ तपाईँले चाहिँ रथ यात्रा गरिदिनुहुन्छ। योभन्दा चाहिँ लाजमहरू, योभन्दा चाहिँ घृणित पोलिटिक्स त कहाँ हुनसक्छ? तर यहाँको मातृ संस्था भनौँ नेपाली कङ्ग्रेसले पनि त बिचमा खास केही उपलब्धिमूलक काम गरे जस्तो त लागेन। तपाईँको कुरामा म सहमत छु। प्रतिपक्ष भएर प्रतिपक्षले असल भूमिका खेल्न सकेन। एउटा कारणदेखि स्पष्ट बहुमत भएर पनि अथवा त्यो के अरे विरोध गर्ने सङ्ख्या नपुगेर पनि गर्न सकेन। त्यो नसके भने सबै आन्दोलन गर्न सक्थ्यो, मान्छेहरूले जनतालाई चाहिँ कन्भिन्स गराउन सक्थ्यो, विभिन्न कार्यक्रम लिएर देश व्यापी दौड्न सक्थ्यो। वास्तवमा त्यो चाहिँ हुन सकेको छैन। त्यसमा चाहिँ मलाई पनि लाभ लाग्छ। म काङ्ग्रेसको एउटा स्वदेशी संस्थाको चाहिँ एउटा प्रतिनिधि भएको हिसाबले मलाई पनि लज्जा हुन्छ। तर हामीसँग त के गर्ने? के हामीसँग क्षमता? कलाकारले जाउँ, कसैलाई कन्भिन्स गरौँ, नराम्रो कुराको बारेमा जानकारी दिउँ भन्दा पनि हामीसित ग्रुप जानु पर्यो। कति झन्झट छ कलाकारलाई चाहिँ अब मानिलिनुहोस् एउटा गीतै निर्माण गर्न कतिको टाइम पर्छ भन्नुहोस् त। गीत लेख्नु, म्युजिक दिनु पर्यो, एडिट गर्नु पर्यो, स्टुडियो जानु पर्यो, रेकर्डिङ गर्नु पर्यो, कलाकार जोड्नु पर्यो। हामीलाई सहज छैन, त्यो व्यवस्थापन गर्न सहज छैन। त्यसले गर्दाखेरि चाहेर पनि हामीले गर्न सकेका छैनौँ, चाहेर पनि बोल्न सकेका छैनौँ। के बोल्नलाई शक्ति चाहिँदो रहेछ, शक्ति भएपछि पोलिटिक्स त शक्ति रहेछ नि त, शक्ति रहेछ नि त, पावरको खेल रहेछ होइन। यहाँ पनि अध्यक्ष सांस्कृतिक सङ्घको तर आफ्नो कमिटीले अहिलेसम्म पनि त पूर्णता दिन सक्नु भएको छैन नि त। 5 जनाको कमिटी मात्रै छ अहिलेसम्म। बस एकदम राम्रो सही काम, मैले पूर्णता दिन सकेका छैनौँ। पार्टीभित्र पनि कस्तो रहेछ भने ग्रुपिजम, हामी सांस्कृतिक कर्मीहरू के छ भने एक मत भएर अगाडि बढ्नु खोज्यो, पार्टीभित्र ग्रुपिजमले त्यो अगाडि बढ्नै दिएन। हेर्नुहोस् है, अब हामी 5 जना छौँ, 5वटा नेताका छौँ हामी। हेर्नुहोस् है, यी 5वटा नेता कहिले पनि मिल्दैन। मैले अघि नै एउटा कुरा बोलेको छु, शक्तिदेखि गराउँछ है, शक्तिशाली हुन्छ है सांस्कृतिक कर्मीहरू। त्यसैले हामीले एक ठाउँमा ल्याउनै दिएन, त्यसैले हामीले कार्यक्रम बनाउनै दिएन। त्यही भएर 5 जनामा छौँ। चुनाव गराउन सकिँदैन। लोकतान्त्रिक पार्टीको एउटा संस्थाभित्र हामीले चुनाव बिना 5 जनामा अहिले 4 वर्ष बितिसक्यो। हेर्नुहोस्, हजुर, योभन्दा विडम्बना के होला? कोही शेरबहादुरका मान्छे, कोही रामचन्द्रका मान्छे, कोही कृष्ण सिटौलाका मान्छे।
कुरा गरी साध्य छैन। दास हुनुपर्दो छ दयारामजी, दास। काङ्ग्रेसभित्रका नेताहरू मालिक, कार्यकर्ता सबै दास। कम्युनिस्टभित्र के अरे नेताहरू सबै पुँजीपति, कार्यकर्ता सबै गरिब। उद्देश्य यस्तो विडम्बनापूर्वक राजनीतिले देशको समृद्धि हुन सक्छ, लोकतान्त्रिक गणतन्त्रको स्थायित्व हुन सक्छ, लोकतन्त्रको स्थायित्व हुन सक्छ? सक्दैन। त्यसैले हामी ठाउँ पाएको छैनौँ। स्पष्ट गर्न चाहन्छौँ, देशको सेवा गर्न चाहन्छौँ। कलाकार संस्थाहरू टोटल तपाईँको छ नि 100% सांस्कृतिक यो मुलुक समृद्धि भएको देख्न चाहन्छ। समृद्धिको लागि होमिन चाहन्छ। समृद्धिको लागि चाहिँ आफ्नो बलबुताबाट जे गर्न सक्छ त्यो गर्न चाहन्छ। त्यो मौकै पाएको छु, त्यो ठाउँ दिने। तर सांस्कृतिक सङ्घ भनेको अब सिङ्गो सांस्कृतिक कर्मीहरूको, कलाकर्मीहरूको, कङ्ग्रेस निकट डेमोक्रेटहरूको साझा संस्था भयो। तर कहीँ पनि नियुक्ति गर्दा अथवा कहीँ कसैलाई पठाउनु पर्यो भने त्यो सांस्कृतिक सङ्घले त्यो नेतृत्व गर्नै पाएको छैन, डिसिजन गर्नै पाएको छैन। किन त्यो गर्न नसकेको हो कि के हो? अहिले यस्तो मैले अघि नै भने त्यो ठाउँमा जबसम्म पुग्दैन नि, सकीमा जो पुग्दैन त्यसको कुरा कहिले पनि सुनिँदैन क्या दयारामजी। कहिले पनि बुझाइन्छ। तपाईँको आज धनी 14 वर्षको अवधिमा कतिपटक हाम्रो नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भए, कतिपटक सञ्चार मन्त्री भए, कतिपटक तपाईँको चाहिँ संस्कृति मन्त्री भए। आजसम्म एकजना हामी कतिपटक सबै ठाउँमा पुग्यौँ। ल कम्तीमा संस्थाहरू गरिदिनुहोस्, संस्थाप्रति ती साथीहरू पनि आबद्ध हुन सक्छन्। संस्थागत गरिदिनुहोस्, तपाईँकै मान्छे राख्नुहोस्। सुरुमा त तपाईँकै मान्छे राखेर सुरु गर्नुहोस्, तर संस्थागत गरिदिनुहोस्। तर उहाँले के हुन्थ्यो त्यो बेला त्यो संस्थासँग कति योगदान गर्यो अथवा लोकतन्त्रको लागि कति चाहिँ उसले चाहिँ त्याग गर्यो, कहाँ योगदान गर्यो, त्यसको कहीँ कतै मूल्याङ्कन नै भयो। कहीँ पनि आजसम्मको पिरियडमा सांस्कृतिक सङ्घ नेपाली काङ्ग्रेसमा म आजसम्म नेपाली काङ्ग्रेसमा छु। नेपाली काङ्ग्रेसको चाहिँ सिद्धान्तप्रति खडेको छु। नेपाली काङ्ग्रेस हरेक नीतिलाई पालना गरेर यो सेवा गर्न चाहन्छौँ हामी। तर हामीलाई आजसम्म पनि कहीँ कतै पनि उही गीत गाउनु पर्यो भने बोलाइदिने हो, हेर्नुहोस्। अब यसो कार्यक्रम गर्नुपर्ने बोलाइदियो हो, तैपनि हामी एक दिन अवश्य पनि हामी सफल हुन्छौँ है। एक दिन हाम्रो अवस्था ठाउँमा हुन्छ है, एक दिन हाम्रो अवश्य पनि सम्मान हुन्छ है, एक दिन हाम्रो अवस्था पनि सुरक्षा हुन्छ। पहिचान गरेर लागिरहेका छ। कार्य समितिले यहाँको पूर्णता नपाएको कारण चाहिँ शेरबहादुर देउवा, कृष्ण सिटौला कि रामचन्द्र पौडेल? म कसैलाई दोषै दिन्न। तिनैजनाको भूमिका छ। तिनैजना मात्र, म तिनजना मात्र भन्दिनँ। हाम्रो एउटा चाहिँ निर्देशक समिति छ, प्रदीप पौडेल, गुरुराज घिमिरे, एमपी साहु, यो उहाँहरू पनि कमजोरी नेताहरूको के छ के उहाँहरूको स्वार्थ लागि एउटा संस्थामै छोटो लगाइदिइसक्यो। अब मैले यदि भने नि भोलि मलाई कारवाही हुनसक्छ, त्यसमा मलाई आपत्ति छैन। हामी शिष्ट कुरा गर्छौँ। म नामै भने नि तपाईँको आज विवाह भयो, सांस्कृतिक खर्च रहे, तपाईँहरूको पनि साथीहरू कोही छ हामीले विवाह गर्नुपर्छ भने एकजना पनि विवाह गर्नु भने तपाईँले के अरे विश्व प्रकाश संसार के अरे प्रवक्ता हुनुहुन्छ, उहाँले आफ्नो प्रचार कमिटीमा एकपटक पनि संस्कार सुन्नु भयो। राख्दैन भयो त को राख्नु। त्यसले गर्दाखेरि यो संस्थागत हुन नसक्नु सबैभन्दा ठुलो विडम्बना हो। हामी शक्ति नहुनु, हामी एकता नहुनु, त्यो नै सम्भावना के अरे हामी कमजोर हुनु पछाडि थियो। हेर्नुहोस्, हामी एकताबद्ध भएर अगाडि बढ्नै सकेनौँ। जहिले पनि संस्थाको मान्छेहरूलाई बाइक गरेर साथीहरू ढोकामा पुगिदिन्छ। ढोकामा पुगेपछि ए पार्नु आयो त वाह त्यो ठुलो कलाकार, ल आयो भाइ उसैको कुरा सुनिदिन्छ, सकिहाल्यो। अनि कहाँबाट तपाईँको संस्थाको हुन्छ, कहाँबाट तपाईँको समग्र दिने सांस्कृतिक कर्मीहरूको भलो हुन्छ, व्यक्तिगत भलो हुन्छ, व्यक्तिगत फाइदा भइरहेको छ। तर संस्थागत भएको छैन, समग्र स्वीकार्नुको भएको छैन। त्यही हो दुःखको कुरा। अब अलिकति राजनीतिक कुरा गरौँ। अब देशको प्रधानमन्त्री को होला, नयाँ प्रधानमन्त्री के लाग्छ यहाँलाई? अब प्रधानमन्त्री त अब संयुक्त सरकार हुन सक्ने सम्भावना छ यदि राष्ट्रपतिले संविधानको 76 को 2 अनुसार जानुपर्ने अवस्था सिर्जना त्यो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि निष्पक्ष रूप राष्ट्रपतिजीले आह्वान गर्नुभयो भने टिभी ओलीजी नै हुनुभयो नि त, फेरि अब यो कामडले हुन्छ। उहाँले 3 वर्षमा केही पनि गर्नु, आफ्नो पार्टी सम्हाल्न सक्नु भएको छैन, आफ्नो पनि विकास कार्यक्रम नै गर्न सक्नु छैन।
चाहिँ कोठामा बसेर तपाईँले 100-150 वटा चाहिँ सिलिन्डर गर्ने मान्छे के गर्छ? नीति छैन, बजेट छैन, प्लानिङ छैन, 150 त उहाँले कोठामै बसेर सिलिन्डर गरिदिन्छ होइन भन्नुहोस् त। त्यसले उहाँबाट के हुँदै हुँदैन। केपी प्रधानमन्त्री पनि हुने सम्भावना छ। संयुक्त नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसले नै यसलाई चाहिँ सम्हाल्नुपर्छ। यदि देशलाई चाहिँ आफत पर्छ नेपाली काङ्ग्रेस नै आफत पर्छ, स्पष्ट छ। यसमा चाहिँ नि अब हाम्रो पार्टी सभापति आदरणीय ज्यू नै सम्भावना हामीले देखेका छौँ। अब यो हुँदा चाहिँ नि कम्तीमा एउटा निष्पक्ष एउटा चाहिँ केही चुनाव पनि निष्पक्ष गर्नु पर्यो। अब हामीले देखेको त्यो हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो शेरबहादुर देउवाजी यति बेला देशको प्रधानमन्त्री अब बन्नुभयो भने नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ त? अब यो बेलामा जनताहरूले सरकारमा जाऊ भनेर म्यान्डेट दिएको त होइन नेपाली काङ्ग्रेसलाई? यो त पक्का हो के छैन, त्यही हो अहिलेसम्म चुनाव बसेका कारण त्यही जसो हिजोसम्म पनि जब प्रधानमन्त्रीले विश्वासको मत नमाग्दासम्म पनि शेरबहादुरले अथवा नेपाली काङ्ग्रेस सभापति नेपाली काङ्ग्रेसले हामी प्रधानमन्त्री भनेर गएको छैन नि। व्याकुल परिस्थितिमा अब यो मुलुक नै तहसमा सुने अवस्थामा बचाउनु त पर्यो नि। त्यहाँ फाइदा र नोक्सानको कुरा भएन। यो मुलुक बचाउने काममा ध्यान दिनु पर्यो। मुलुक बचाउनको लागि त जिम्मेवारी दिनु पर्यो, जिम्मेवारी काम गर्नु पर्यो। इतिहासले भन्दाखेरि चाहिँ जति बेला देशमा सङ्कट पर्छ काङ्ग्रेस त अगाडि आएकै छ नि फ्रन्टमा। चाहे जेको लागि पनि फ्रन्टमा आएको छ, मर्ने कुरामा पनि फ्रन्टमा आएको छ, मारिने कुरामा पनि फ्रन्टमा आएको छ। जति पनि विकासका क्रियाकलापहरू भएको छन् सायद काङ्ग्रेसकै व्यवस्थापन भएन हो, त्यसैलाई फल गरे होइन अरू पार्टीले। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसलाई फाइदा र व्ययसँग मतलब छैन। यो लोकतन्त्र बचाउनको लागि, संविधानलाई सुरक्षा गर्नको लागि अवश्य पनि नेपाली काङ्ग्रेसले सम्हाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यदि देशको प्रधानमन्त्री अब शेरबहादुर देउवा हुनुभयो भने त सांस्कृतिक सङ्घ पनि निकै सक्रिय, गतिशील, क्रियाशील अनि खुसी हुने होला नि। सायद अब हामीले बारम्बार भनिरहेको छौँ, अब गर्नुहुन्छ होला भन्नु त हुनुहुन्थ्यो। मैले यसपल्ट चुनावमै हामीले के गर्न सकेनौँ। मैले सांस्कृतिक कर्मीहरू प्रतिनिधित्व बनाउँछु भनेर सोचेको थिएँ। मैले न अध्यक्षमा लैजान सकेँ, न चाहिँ प्रतिनिधि सभामा राख्न सकेँ, न प्रदेशमा राख्न सकियो। छन् हामीहरूको चाहिँ उपमेयरहरू, वडा अध्यक्षहरू, मेयरहरू, सांस्कृतिक थुप्रै छ देशभरि होइन। तर यो सांस्कृतिक रूपमा स्थापित गराउन सकिनँ। जितेको मैले राख्ने एजेन्डा थियो, सकिनँ। अब के गरौँ भनेर 2-4 पल्ट भनिसक्नु भएको छ। उहाँले भनेको कुरा हुन् सायद अब प्रधानमन्त्री भन्दाखेरि क्षेत्रको सम्मानको लागि, सुरक्षाको लागि केही जिम्मेवारी दिन सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई। दिनु पनि पर्छ, हामी आफू पनि हामीले बन्छौँ पनि। जस्तै यहाँहरूको चलचित्र कर्मी, सांस्कृतिक कर्मीहरूको भित्र पनि हामी देख्छौँ छुट्टा छुट्टै गुट, उपगुटहरू, कोही कसको पछि लाएर बुढा नीलकण्ठ पुगेको छ, कोही कसको पछि लाएर बानियाटार पुगेको छ। एउटा झुन्ड, टिम, गुट, उपगुट, यो सांस्कृतिक कर्मी बिचमै चाहिँ किन नै कस्तो छ छु शक्तिशाली क्षेत्रलाई बदलाई के हुन्छ भने विभाजन गर्ने कुराहरू हुन्छ क्या। त्यो विभाजनमा विश्वास हुँदैन साथीहरू, गलत हो नि त। हामी संस्थागत गयौँ भने समग्र सांस्कृतिक कर्मीको चाहिँ हिजो भन्ने कुरामा कोही साथीहरूले सोचिदिनु भएन। म सर्वेसर्वा मैले भने किन संस्थामा जाने, नेता कहाँ के भइहाल्छ भन्ने हिसाब पुग्छ नि। यो भएको कारण नेताहरूलाई किन भयो, हामी चाहिँ यस्तो पौकर मान्छेहरू हामीसँग छ, यो भविष्य पुगिहाल्यो नि। किन संस्थालाई यो तीर्थराजले नेतृत्व गरेको संस्थालाई किन हामीले हेर्नु परेर त्यसको फिलिङ्सहरू हुँदो रहेछ। कुराहरूले पनि कमजोर भएको हो, त्यस्तो हुँदैन। अब शेरबहादुरसँग पनि मेरो कुरा भएको छ, रामचन्द्र एसनीको कुरा भयो, महामन्त्रीजीसँग कुरा भएको छ। अब हामी सांस्कृतिक कर्मीलाई, क्षेत्रलाई, सांस्कृतिक सङ्घलाई एउटा नयाँ रूप दिन चाहन्छौँ। अब यो अब अवसर आएपछि हामी त्यो अवसरबाट चाहिँ तपाईँहरूलाई वञ्चित गराउँदैनौँ भन्ने किसिमको कुराहरू चाहिँ भएको छ। मलाई लाग्छ कि अब त्यस किसिमको घटनाहरू दोहोरिने चाहिँ अब नदोहोऱ्याउँ भन्ने विश्वास गर्छु मैले। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु तीर्थ थापाजी यति समयको लागि यहाँलाई। सबभन्दा पहिला त मलाई जो प्रति धेरै आएको छु सङ्घको तर्फबाट कम्तीमा आज सांस्कृतिक क्षेत्रको बारेमा, सांस्कृतिक परियोजनाको बारेमा, सङ्घको बारेमा तपाईँको टेलिभिजन, रमाइलो टेलिभिजन मार्फत जनता सामु चाहिँ केही पस्किने मौका दिनुभयो। आभारी छौँ सङ्घको तर्फबाट यहाँप्रति एकदमै एकदमै कृतज्ञ धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार। दर्शक वृन्द, यहाँ हुनुहुन्थ्यो तीर्थ थापा। अञ्जुली, सडक आन्दोलन जस्ता चलचित्रको निर्देशन गर्नुभएका तीर्थ थापा
14 वर्षदेखि नेपाल सांस्कृतिक सङ्घसँग आबद्ध हुनुहुन्छ र यो सङ्घका अध्यक्ष हुनुहुन्छ।